नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रममा हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा जोर्नी सम्बन्धी समस्या कसरी हुन्छ, यसको समाधान कसरी गर्न सकिन्छ, नेपालमा कस्ता कस्ता जोर्नीहरूको चाहिँ प्रत्यारोपण गर्न सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम। नमस्ते, धन्यवाद। डाक्टर साहब, अब पछिल्लो समय हामीले सुन्दै आएका छौँ होइन, यो घुँडा प्रत्यारोपण हुन्छ, हिप प्रत्यारोपण हुन्छ भनेर। नेपालमा यसको बुझाइ कस्तो छ र कसरी चाहिँ मान्छेहरूले यो प्रत्यारोपण गर्न इच्छाइरहेका छन् या अवस्था कस्तो छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ। जहाँसम्म जोर्नी प्रत्यारोपणको बारेमा कुरा गर्दा नेपालमा जोर्नी प्रत्यारोपणको अवस्थाको कुरा गर्दाखेरि नेपालमा हिप तथा नी जोर्नी प्रत्यारोपण धेरै मात्रामा भइरहेको अहिले लास्ट इयर्सहरूमा त्यो भएको देखिन्छ। र जुनसुकै कारणले पनि हिप अथवा नीमा अथवा घुँडामा केही समस्या आयो, जस्तो त्यहाँभित्र जोर्नीभित्र आर्टिकुलर कार्टिलेज भन्ने हुन्छ र त्यो कुरकुरे हड्डी बिग्रिएर दुईटा हड्डी एक आपसमा घोटिन थालेर जुन समस्या आएको खण्डमा र पेसेन्टलाई बिरामीलाई त्यो अवस्था एकदमै नाजुक अवस्था भएर दिनरात दुख्ने अवस्था भएर सामान्य हिँडुल गर्न पनि गाह्रो भएको अवस्था भयो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी जोर्नी प्रत्यारोपण गर्ने सल्लाह दिन्छौँ। र यो सेवा पहिलाको तुलनामा नेपालमा पहिला धेरै नै कम जोर्नी प्रत्यारोपण हुन्थ्यो, 5-7 वर्ष 10 वर्ष अगाडि। तर अहिलेको अवस्थामा चाहिँ बिस्तारै बिरामीहरूले यो सेवा लिने जुन रेसियो, बिरामीहरूलाई यो बारेमा बुझाइ चाहिँ अलिकति सुधार भएको छ। तर पनि नेपालमा धेरै मान्छेहरूलाई जोर्नी प्रत्यारोपणको बारेमा थाहा छैन र यो जोर्नी पनि फेर्न सकिन्छ र भन्ने खालको पनि बुझाइ छ जस्तो लाग्छ मलाई। कतिपयको बुझाइ के छ भने घुँडा प्रत्यारोपण गर्ने भनेपछि चाहिँ त्यो आफ्नै घुँडा अब निकालेर हाल्ने हो कि के हो भन्ने त्यो कन्फ्युजन पनि छ। खासमा चाहिँ हामीले घुँडा प्रत्यारोपण चाहिँ अब के को गर्छौँ, कसरी गर्छौँ, यसको बारेमा नि बताइदिनु भयो भने अलिक त्यसको लागि मैले भन्नै पर्ने हुन्छ। घुँडा प्रत्यारोपण गर्ने भनिसकेपछि पुरै बिरामीको हड्डी निकालेर नयाँ हड्डी हाल्ने होइन। घुँडामा जुन बिग्रिएको भाग, म तपाईँलाई यो मोडलबाट अलिकति देखाउन चाहन्छु। जस्तो यो भनेको नर्मल घुँडाको बनावट भयो, स्वच्छ व्यक्तिको घुँडाको बनावट। माथि फिमर भन्ने एउटा हड्डी हुन्छ, तल टिबिया भन्ने हड्डी हुन्छ र साइडमा फिबुला भन्ने हड्डी हुन्छ। यो दुईटा मेन फिमर र टिबिया मिलेर र अगाडिपट्टि यो पाङ्ग्रा हड्डी पटेला भन्ने हड्डी मिलेर चाहिँ यो जोर्नी बन्दछ। जुनसुकै कारणले यो फिमरको तल्लो भाग अथवा टिबियाको माथिल्लो भागको कुरकुरे मासु बिग्रिसकेपछि यो दुईटा हड्डी एक आपसमा रगडिन थाल्छ, घोटिन थाल्छ र बिरामीलाई त्यसले गर्दा खुट्टाहरू केही हदसम्म बाङ्गो पनि हुन्छ र हिँडुल गर्न अप्ठ्यारो हुने अवस्था हुनसक्छ। र त्यो कन्डिसन भएको खण्डमा र हामीले यो सबै हड्डी बिग्रिने होइन कि यो कुरकुरे मासु, यहाँको बिचको कुरकुरे मासु बिग्रिसकेपछि दुईटा हड्डी एक आपसमा घोटिन थालेपछि बिरामीलाई दिनरात दुखाइ हुने, हिँडुल गर्न अवस्था गाह्रो हुने भइसकेपछि त्यस्तो कन्डिसनमा चाहिँ हामी रिप्लेसमेन्ट गर्छौँ। र त्यो रिप्लेसमेन्ट भनेको चाहिँ कस्तो हुन्छ हजुरको भने, तपाईँले अहिले सोध्नुभएको जस्तो मैले यहाँ के देखाउन खोज्दैछु भने यो बिरामीको सामान्य अवस्थाको यो आफ्नै हड्डी भयो र तलको पनि हड्डी जुन अघि मैले देखाएको थिएँ त्यो हड्डी नर्मल नै हुन्छ, त्यसलाई हामीले रिप्लेस गर्ने होइन। रिप्लेस गर्ने भनेको चाहिँ कस्तो हो भने, जस्तो यो भनेको टिबियाको अप्पर एन्ड माथिको भागमा जुन कुरकुरे मासुले ढाकिएको थियो त्यो भाग बिग्रिसकेपछि त्यसलाई केही मिलिमिटर, फ्यु मिलिमिटर, 8 देखि 10 मिलिमिटर हामी मेसिनको सहायताले यसलाई काट्छौँ र काटिसकेपछि यस्तो भाग क्रिएट गर्छौँ र माथि फिमरमा पनि यस्तै मेसिनको सहायताले हामी अगाडि, तल र पछाडि गरेर यहाँ एउटा यस्तो सेप बनाउँछौँ। र यो सेप बनिसकेपछि जहाँ अहिले कुरकुरे मासु जुन ठाउँमा रहेको थियो त्यो कुरकुरे मासुहरू बिग्रेको मासुहरूलाई हामीले हटाइसकेपछि यस्तो सेप रहन्छ र त्यसमा यस्तो मेटलको खास यस्तै चिज राख्ने हो। यो भनेको एल्लोय हो, यो चाहिँ कोबाल्ट, क्रोमियम, टाइटेनियम एल्लोयहरू मिलेर बनेको हुन्छ। यसमा सिमेन्ट लगाएर हामी माथि पनि यसलाई यसरी राख्छौँ र तल पनि हामी फेरि यहाँ टिबियामा प्रिपेयर गरेको भागमा चाहिँ यो सिमेन्ट लगाएर यसरी राख्छौँ र बिचमा चाहिँ एउटा प्लास्टिक जस्तो यस्तो पोलिइथिलिन भन्छ यसलाई, यो रहन्छ। र त्यो भइसकेपछि अब के हुने भयो त, यो दुईटा हड्डी जुन एक आपसमा घोटिएर जुन दुखिरहेको थियो अब के हुने भने यो एउटा स्पेस क्रिएट गऱ्यौँ, हामीले स्पेस बनायौँ र त्यो भइसकेपछि अब चाहिँ यो मुभमेन्ट भनेको चाहिँ यो मेटल र प्लास्टिकमा हुने भयो र यो बाँकी रहेको हामीले सिमेन्टले फिक्स गरेछौँ। भनेपछि अब बिरामीलाई जुन हड्डी एक र अर्को हड्डी रगडेर जुन दुखिरहेको थियो त्यो दुख्न कम हुन्छ र केही हदसम्म
खुट्टा सिधा पनि हामीले बनाउन सकिन्छ। यही प्रविधिलाई चाहिँ हामी जोर्नी प्रत्यारोपण घुँडा प्रत्यारोपण भन्छौँ। हाम्रो अलिकति घुँडा खिने बित्तिकै हामीले प्रत्यारोपण पनि गर्नुपर्ने हुन्छ कि यो घुँडाको खियाइ पनि कुन अवस्थामा पुगेपछि गर्ने हो, त्यसको बारेमा पनि बताइदिनु। जस्तो घुँडा खिने बित्तिकै घुँडाको प्रत्यारोपण गर्नुपर्छ भन्ने हुँदैन। सामान्य अवस्थामा भन्दाखेरि बिरामीको घुँडा खिने अवस्थालाई हामीले एक्सरेमा हेर्दाखेरि 4 अवस्थामा डिभाइड गरे तापनि सामान्य अवस्थामा सबै बिरामीको लक्षण, हामीले गर्ने चेक जाँचको अवस्था र एक्सरेको अवस्था हेरेर हामी यसलाई 3टा क्याटेगोरीमा वर्गीकरण गर्छौँ। सबैभन्दा पहिला के बुझ्नुपर्छ भने यसको 3टा अवस्थामा सबैभन्दा पहिला सुरुको अवस्था र अर्ली ओस्टियोआर्थराइटिस, बिचको अवस्था भनेको इन्टरमिडिएट ओस्टियोआर्थराइटिस र एडभान्स ओस्टियोआर्थराइटिस भनेको एकदम बिग्रेको अवस्था। यो 3टा क्याटेगोराइज हामीले गरिसकेपछि र अर्ली र इन्टरमिडिएट ओस्टियोआर्थराइटिसमा हामीले घुँडाको रिप्लेसमेन्ट गर्दैनौँ। त्यो भनेको औषधिको माध्यमले, फिजियोथेरापीको माध्यमले, लाइफस्टाइल मोडिफिकेसन विभिन्न चिजहरूले गर्दा हामी उपचार गर्छौँ। र त्यो बाहेक जब बिरामी यो अर्ली र इन्टरमिडिएट ओस्टियोआर्थराइटिसबाट बिग्रिँदै गएर जब एडभान्स ओस्टियोआर्थराइटिसमा पुग्नुहुन्छ भनेको घुँडाको अन्तिम अवस्थासम्म बिग्रिसकेपछि हामी त्यसपछि मात्रै हामी प्रत्यारोपण गर्छौँ। जस्तो कहिलेकाहीँ अन्तिम अवस्थामा पुगेका बिरामीहरूको पनि त्यो प्रत्यारोपण गर्न नमिल्ने पनि हुनसक्छ डाक्टर साहब। सबैको मिल्छ या केहीको चाहिँ मिल्दैन, कस्तो कन्डिसनमा चाहिँ यसमा अन्तिम अवस्थामा पुगेको बिरामीले कसरी थाहा पाउने र बिरामीलाई अन्तिम अवस्थामा पुगेपछि के हुन्छ भन्ने कुरा पनि जरुरी हुन्छ। जस्तो मैले यहाँ बताउनु पर्ने कुरा के छ भने अन्तिम अवस्थामा घुँडा खिइसकेपछि बिरामीलाई प्रत्येकचोटि पाइला टेक्दाखेरि दुख्न थाल्छ। अब पाइलामा दुख्न थाल्छ, उकालो ओह्रालो गर्न एकदमै गाह्रो हुन्छ र घुँडा के हदसम्म अलिकति बाङ्गो पनि हुने अवस्था हुन्छ। र तपाईँले सोध्नुभयो जस्तै सबै बिरामीलाई रिप्लेसमेन्ट गर्न सकिन्छ भन्ने हुँदैन। जस्तो धेरै जसो बिरामीहरूलाई रिप्लेसमेन्ट गर्न नमिल्ने अथवा प्रत्यारोपण गर्न नमिल्ने एउटा अवस्था भनेको चाहिँ जोर्नीमा कुनै सङ्क्रमण छ अथवा शरीरमा कुनै सङ्क्रमण छ भने त्यस्तो अवस्थामा हामी जोर्नी रिप्लेसमेन्ट गर्न मिल्दैन एउटा। र अर्को यसलाई चाहिँ एब्सोल्युट कन्ट्राइन्डिकेसन भन्छ। त्यस्तै रिलेटिभ कन्ट्राइन्डिकेसन भनेको चाहिँ गर्न त मिल्ने तर अलिकति बिरामीलाई केही उपचारहरू गरेर मात्र गर्न मिल्ने। जस्तो सुगर हुन्छ बिरामी, धेरै जस्तो बिरामीहरूलाई सुगरको समस्या, प्रेसरको समस्या, मुटुको समस्याहरू हुन्छ, पार्किन्सन जस्ता नसाको समस्याहरू हुन्छन् हैन। त्यस्तै यस्ता खालका बिरामीहरूलाई रिप्लेसमेन्टै गर्न मिल्दैन भन्ने चाहिँ होइन, तर उहाँहरूलाई केही चिजमा अप्टिमाइज गर्छौँ भन्छौँ हामी त्यसलाई। केही चिजमा उहाँहरूको जस्तो किडनीको अन्तिम अवस्था, किडनी फेलियर भएको अवस्था, त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई अपरेसन गर्न मिल्दैन। जस्तो सुगर छ, प्रेसर छ भने चाहिँ उहाँहरूको सुगर कन्ट्रोल छ, प्रेसर कन्ट्रोल छ भने त्यो अवस्थामा चाहिँ अपरेसन गर्न मिल्छ। त्यस्ता खालका बिरामीहरूलाई चाहिँ हामीले कसरी उनीहरूको दैनिकीलाई अलिक सहज बनाउन सक्छौँ, त्यो पनि केही अभ्यास गरिन्छ डाक्टर साहब? गर्नै नमिल्ने बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई घुँडाको एकदमै लेट स्टेज छ र अपरेसन गर्न नमिल्ने बिरामीहरूलाई हामीले विभिन्न सुईहरू पनि लगाउन सक्छौँ। जस्तो स्टेरोइड इन्जेक्सनहरू केही समयको लागि अथवा चिप्लो पदार्थहरू जोर्नीमा हालेर केही समयको लागि 2-3 महिनाको लागि काम गर्ने चाहिँ बनाउन सकिन्छ। तर त्यो भन्दैमा अब सधैँको लागि उहाँलाई राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ हुँदैन। किनभने जोर्नी बिग्रिएर यदि हड्डी एक आपसमा घोटिएर दुखिरहेको छ, उहाँहरूलाई गाह्रो अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले प्रत्यारोपण बाहेक अरू उपचारहरूबाट त्यति धेरै फाइदा चाहिँ हुँदैन। हामी नर्मल मान्छेहरूको पनि अब घुँडाहरू दुखिरहेको हुन्छ होइन, ज्वाइनहरू दुखिरहेको हुन्छ डाक्टर साहब, यो चाहिँ सामान्य हो या यो चाहिँ मलाई चाहिँ अब मेरो जोर्नी सम्बन्धी समस्या भयो भनेर एउटा सामान्य व्यक्तिले चाहिँ कस्ता लक्षणहरू देखिए या कस्तो अवस्था आयो भने चाहिँ थाहा पाउने डाक्टर साहब? जस्तो सामान्य रूपमा जोर्नी दुख्नु अथवा गर्दन दुख्नु, कम्मर दुख्नु, घुँडा दुख्नु, हिप दुख्नु भनेको धेरै मान्छेहरूको यो कमन चिज हो। जस्तो हाम्रो दैनिकी, हाम्रो काम गराइमा यस्ता समस्याहरू बेला बेलामा आउँछन्। तर जस्तो घुँडाकै कारणले गर्दा मलाई दुखिरहेको छ भन्नको लागि चाहिँ त्यही घुँडा पटक दुख्नु पर्यो। जस्तो तपाईँले केही सामान्य कामहरू गर्नुभयो, हिन्डुल गर्नुभयो, उकालो ओह्रालो हिँड्नुभयो, त्यो गर्दाखेरि दुख्न थाल्यो, अलिअलि सुन्निएको जस्तो हुन थाल्यो अथवा घुँडाको अलिकति बनावट चाहिँ बाङ्गो जस्तो हुन थाल्यो र जस्तो उफ्रिँदा, कुद्दा, टुक्रुको परेर बस्दा, पलेटी कसेर बस्दा चाहिँ असहज महसुस भयो भने त्यो चाहिँ अब घुँडामा केही समस्या छ कि भन्ने कुरामा चाहिँ बुझ्नु पर्यो। र त्यो बाहेक जस्तो अघि भन्नुभएको जस्तो युरिक एसिड, बाथ लगायतका विभिन्न धेरै प्रकारका चिजहरूले पनि जोर्नीमा समस्याहरू हुन सक्छन्। त्यो भनेको चाहिँ त्यो फेरि फरक विधा भयो, त्यसले पनि जोर्नी बिगारेर दुख्न सक्छ। तर जोर्नी आफैमा पनि के हुनसक्छ हजुरको भने पटक दुख्ने, सामान्य एक्टिभिटी गर्दा पनि दुख्ने, सामान्य हिँडुल गर्दा पनि दुख्ने, त्यस्तो अवस्था आउन थाल्यो र त्यो दुखाइको ड्युरेसन अलि लामो समयसम्म हुन थाल्यो भने चाहिँ
अब बिरामीले के बुझ्नु पर्यो भने मेरो जोर्नीमा केही समस्या छ कि भन्ने बुझ्नु पर्ने हुन्छ। हामीले चाहिँ यो एजमा पुगेपछि चाहिँ मेरो घुँडा खिन थाल्यो या मेरो घुँडामा समस्या आउन थाल्यो, मेरो जोर्नीहरूमा समस्या आउन थाल्यो भन्ने त्यस्तो नेपालमा त्यो कुनै स्पेसिफिक एज छ कि होइन डाक्टर? जुनसुकै बेला हुनसक्छ, के छ डाक्टर साहब यसको? त्यसमा चाहिँ हामीले मेडिकल भाषामा भन्दाखेरि प्राइमेरी ओस्टियोआर्थराइटिस भन्छौँ एउटा, जुन चाहिँ कुनै पनि अरू बाथ रोग अथवा केही पनि रोग नभइकन घुँडा बिग्रिने अवस्था, जुन उमेरको कारणले घुँडा बिग्रिनेलाई चाहिँ हामी प्राइमेरी ओस्टियोआर्थराइटिस भन्छौँ। त्यो प्राइमेरी ओस्टियोआर्थराइटिस चाहिँ महिलाहरू र पुरुषहरूमा हेर्ने हो भने महिलाहरूमा जब महिनावारी सुक्ने टाइम हुन्छ त 45-50 वर्षको हाराहारीमा महिनावारी सुक्न थालिसकेपछि हर्मोनल चेन्जले गर्दाखेरि, हर्मोनको कारणले गर्दाखेरि हड्डी चाहिँ एक्कासी कमजोर हुने अवस्था आउँछ। त्यसलाई हामी पोस्ट मेनोपोजल ओस्टियोपोरोसिस भन्छौँ। र त्यो अवस्था गइसकेपछि 50-55 वर्षको उमेरदेखि नै महिलाहरूको घुँडा खिने समस्या आउन सक्छ, नम्बर 1। र पुरुषहरूमा चाहिँ हर्मोनल इफेक्टहरू धेरै नहुने भए हुनाले त्यसलाई चाहिँ सेनाइल ओस्टियोपोरोसिस भन्छौँ। भनेको उमेर बढ्दै जाँदाखेरि हड्डी खिने प्रक्रिया पुरुषहरूमा पनि हुन्छ। त्यो भनेको लगभग 55-60 वर्षको उमेरमा हुन्छ। भनेपछि हाम्रो स्टडीले के देखाएको छ भने झन्डै 45-50 वर्ष पुगेपछि महिलामा र 55-60 वर्ष पुगेपछि पुरुषमा धेरै घुँडाको समस्या आउने हामीले देखेका छौँ। यदि हामीले त्यो उमेरभन्दा अगाडि नै बेला बेला जाँच गरेर होइन अब अलिअलि खिएको छ भने औषधिहरू उपचार गरिरह्यो भने डाक्टर साहब त्यो पछि चाहिँ प्रत्यारोपण नै गर्नुपर्ने हुन्छ कि होइन? प्रत्यारोपण नगरी पनि दैनिकी सहज बनाउन सकिन्छ, के छ डाक्टर? एकदम राम्रो प्रश्न सोध्नुभयो। जस्तो अघि मैले भनेको जस्तै अर्ली ओस्टियोआर्थराइटिस र इन्टरमिडिएट ओस्टियोआर्थराइटिसमा कुनै बिरामी जोर्नी विशेषज्ञकोमा हामीहरूकोमा आउनुभयो भने त्यस्तो कन्डिसनलाई चाहिँ धेरै हदसम्म उहाँहरूको समस्यालाई कम गराउन र उहाँहरूलाई फाइदा गर्ने औषधिहरूले धेरै कुराहरूले फाइदा हुन्छ। अघि पनि मैले भने जस्तो अर्ली र इन्टरमिडिएट ओस्टियोआर्थराइटिस अलिअलि दुख्दैमा बिरामीहरू डक्टरकोमा गएर रेगुलर चेक जाँच गराउनु भयो भने हामीले यसलाई एडभान्स ओस्टियोआर्थराइटिसमा पुग्नबाट धेरै हदसम्म रोक्न सक्छौँ र प्रत्यारोपणबाट हामीले बचाउन सक्छौँ। र अर्ली र इन्टरमिडिएट ओस्टियोआर्थराइटिसका बिरामीहरूले के बुझ्न जरुरी भयो भने अघि तपाईँले सोधे जस्तै मेरो घुँडाको समस्या हो कि होइन भनेर पहिला जोर्नी विशेषज्ञसँग जचाउनु पर्यो पहिलो कुरा। र दोस्रो कुरा, यदि जोर्नीकै समस्या हो भने उहाँहरूलाई अर्ली ओस्टियोआर्थराइटिसमा हामीले 3टा कुरामा जहिले पनि म फोकस गर्छु। सबभन्दा पहिला एउटा लाइफस्टाइल मोडिफिकेसन अथवा जीवनशैली परिवर्तन, दोस्रो भनेको फिजियोथेरापी अथवा एक्सर्साइज, र तेस्रो भनेको केही औषधिहरू। यो 3टा माध्यमबाट हामीले धेरै हदसम्म उहाँहरूलाई अहिलेको अवस्थालाई पनि राहत गर्न सक्छौँ र पछि प्रत्यारोपणमा जानबाट पनि जोगाउन सक्छौँ। जस्तो लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ धेरै हदसम्म बिरामीहरूले तौल सन्तुलन राख्न सक्नुभयो, आफ्नो वेट ब्यालेन्स गर्न सक्नुभयो भने घुँडामा जति लोड पर्छ एउटा दुब्लो मान्छेको, मोटो मान्छेको घुँडामा लोड त्यही भन्दा बढी पर्छ। त्यो कारणले गर्दा तौल सन्तुलन चाहिँ एकदमै जीवनशैली परिवर्तनको एउटा पाटो हो। भनेपछि आफ्नो तौल फिट राख्नु चाहिँ एकदमै घुँडाको लागि फाइदा हुन्छ, नम्बर 1। दोस्रो कुरा, पलेटी कसेर धेरै नबस्ने, टुक्रुको परेर नबस्ने, ओह्रालो उकालो धेरै नहिँड्ने। जस्तो हाम्रो गाउँघरतिर भारी बोक्ने चलन छ, टुक्रुको परेर बस्ने चलन छ, त्यस्ता बिरामीहरूलाई घुँडाको समस्या बढी हुने देखिएको छ। र यो जीवनशैली परिवर्तनको एउटा पाटो रह्यो। दोस्रो भनेको एक्सर्साइज भनेको चाहिँ घुँडाको वरिपरि मांसपेशीहरूलाई बलियो बनाउने एक्सर्साइजहरूले पनि धेरै हदसम्म फाइदा गर्छ। र केही औषधिहरू, क्याल्सियम, भिटामिन, त्यस्तै घुँडाको आर्टिकुलर कार्टिलेज, कुरकुरे मासुलाई फाइदा गर्ने औषधिहरू 3 महिना 6 महिना कसैलाई 1 वर्षसम्म चलाउँदा पनि यसले फाइदा गर्छ धेरै बिरामीहरूलाई। र यही स्टेजमा हामीले बिरामीको उपचार गर्न पाइयो र फिजियोथेरापीहरूमा एडभाइस गर्न पाइयो भने चाहिँ धेरै हदसम्म हामी बिरामीलाई प्रत्यारोपणबाट जोगाउन सक्छौँ। अहिले नेपालमा त घुँडाको र हाम्रो हिपको प्रत्यारोपण हुन्छ भन्ने सुन्दै आएको छौँ, यहाँले नि गर्नुभएको छ होइन डाक्टर साहब? त्यो बाहेक पनि हाम्रो अन्य जोर्नीहरूको पनि प्रत्यारोपण गर्न सकिन्छ, सकिँदैन? संसारको रेकर्ड हेर्ने हो भने जुनसुकै जोर्नी पनि प्रत्यारोपण गर्ने चलन आइसकेको छ अहिले। जस्तो रिस्टको प्रत्यारोपण, एल्बोको प्रत्यारोपण, अनि सोल्डरको प्रत्यारोपण, एङ्कलको प्रत्यारोपण पनि अहिले धेरै ठाउँहरूमा विदेशमा हुन्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ धेरैजसो बिरामीहरू हिप र नीको समस्या लिएर आउने भए हुनाले हिप र नीको प्रत्यारोपण धेरै भइरहेको छ र फाटफुट अरू जोर्नीहरूको पनि प्रत्यारोपण हुन्छ। घुँडाको त अब सबै मान्छेलाई प्राय अब एउटा एजमा पुगेपछि हुने जस्तै देखियो डाक्टर साहब होइन? यो हिपको चाहिँ कस्तो खालको एक्टिभिटिज गर्ने हरूलाई चाहिँ अलिक बढी समस्या देखिया छ? हिपको पनि धेरैजसो समस्या हाम्रोमा भन्दा पनि वेस्टर्न कन्ट्रिजहरूमा बढी देखिन्छ र हाम्रोमा चाहिँ धेरैजसो हिपको समस्या आउने एउटा बाथरोगको कारणले हिपमा समस्या आउँछ। एङ्कालोजिङ स्पन्डलाइटिस भन्ने एउटा मेलमा हुने एउटा बाथरोग हुन्छ, त्यस कारणले हुन्छ। त्यस्तै रुमेटोइड आर्थराइटिस लगायतका बाथरोगले पनि समस्या पार्छ एउटा। अर्को चाहिँ पुराना चोटहरू,
जस्तो कुनै बिरामीको हिपमा फ्र्याक्चर भयो, त्यो राम्रोसँग युनियन भएन भनेपछि त्यो जोडिएन भने त्यो बिस्तार बिस्तार पछि कालान्तरमा गएर त्यसले हिपलाई समस्या पार्न सक्छ। अर्को भनेको चाहिँ जस्तो धेरै रक्सी पिउनेहरू हैन, एभास्कुलर नेक्रोसिस भनिन्छ, कर्टिकोस्टेरोइड जस्ता औषधिहरू प्रयोग गर्दाखेरि लगायतका, त्यस्तै ट्युबरक्लोसिस क्षयरोगको कारणले पनि हिपमा इन्फेक्सन भएर पनि हिप बिग्रिने हुनसक्छ। हामीहरूले सबैले के बुझ्नु पर्यो भने नी भनेको, घुँडा भनेको चाहिँ कुनै एउटा सर्टेन एज पुगेपछि उमेरको कारणले धेरै बिग्रिने हुन्छ। हिपमा पनि त्यस्तो समस्या आउँछ, धेरै कममा आउँछ, तर हिप भनेको चाहिँ जुनसुकै उमेरको व्यक्तिहरूको पनि बिग्रिन सक्छ यी विभिन्न कारणहरूले गर्दाखेरि। हाम्रो घुँडाको प्रत्यारोपण चाहिँ अब एउटा एज होइन, अब अलि सहज लाइफ बनाउनलाई गरिन्छ भनिन्छ। बालबालिकामा या भनौँ न अलि अर्ली एजमा पनि गरिन्छ कि गरिँदैन डाक्टर साहब? यो चाहिँ के छ यसको? घुँडाको प्रत्यारोपण बालबालिकामा त्यति धेरै हामीले सकेसम्म बिरामीहरूलाई 45-50 वर्ष नकटिन्जेलसम्म घुँडाको प्रत्यारोपण गर्ने सल्लाह दिँदैनौँ, जतिसुकै जोर्नी बिग्रिए तापनि। तर त्यो भन्दैमा एकदमै उहाँहरूको क्वालिटी अफ लाइफ, जस्तो बाथरोग भयो कुनै बिरामीलाई, उहाँहरूलाई 14-15 वर्षदेखि बाथरोग सुरु भयो र 30-35-40 वर्षमा हिँड्नै नसक्ने गरी यदि घुँडा बिग्रियो, हिप बिग्रियो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी प्रत्यारोपण गर्छौँ। तर पनि त्यति भन्दै गर्दा घुँडाको प्रत्यारोपण भनेको सकेसम्म बिरामीलाई हामी अर्ली एजमा चाहिँ गर्दैनौँ, सकेसम्म 50-55-60 कटेको बिरामीहरूलाई मात्रै गर्छौँ। हिप चाहिँ नि जुनसुकै उमेरका बिरामीहरूलाई पनि गर्नुपर्ने हुनसक्छ। डाक्टर साहब, यो हाम्रो हड्डी सम्बन्धी समस्या चाहिँ हाम्रो एउटा एज पुगेपछि सबैलाई नै हुन्छ कि होइन? जसले सानैदेखि अलिकति आफ्नो डाइटहरूलाई ख्याल गरेको छ, लाइफस्टाइल अलिकति व्यवस्थापन गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ नहुने सम्भावना नै हुन्छ कि हुँदैन डाक्टर साहब? हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा जेनेटिक फ्याक्टरहरू पनि हुन्छ। तपाईँको बाआमालाई के थियो, हजुरआमालाई के थियो होइन, त्यसले पनि फरक पार्छ। त्यो बाहेक महिलाहरूमा अलिकति बढी हुने कुरा अहिले मैले गरिहालेँ, हर्मोनको कारणले हुन्छ। र त्यो बाहेक अब तपाईँको एक्टिभिटिजहरू, जस्तो तपाईँ स्वस्थ जीवन जिउनु भएको छ, तपाईँ फिजिकल एक्टिभिटी राम्रोसँग गर्नुहुन्छ, तपाईँको वेट सन्तुलन छ, खानपानहरू त्यही अनुसार राम्रो गर्नुहुन्छ भने यो हड्डीको समस्याहरू त्यस्ता बिरामीलाई अरू मान्छेको तुलनामा कम हुने गर्दछ। र जो चुरोट धेरै पिउनुहुन्छ, रक्सी धेरै खानुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि हड्डीको समस्या बढी देखिएको छ। त्यो कारणले गर्दा आफ्नो जीवनशैली, खानपिनले पनि हड्डीको समस्याहरूमा फरक चाहिँ पर्छ। कतिपय मान्छेहरू के छ भने अलिकति समस्या भयो कि होइन, अपरेसन गरेपछि जिउ बिग्रिन्छ, पहिलाको जस्तो हुँदैन, पहिलाको भन्दा पनि गाह्रो हुन्छ होला भन्ने बुझाइ धेरैको हुन्छ। डाक्टर साहब, यसमा चाहिँ कतिको पाउनु भएको छ? यहाँले त 400-500 भन्दा बढी बिरामीहरूको उपचार गरिसक्नु भएको छ होइन? त्यो पिरियडमा उनीहरूको बुझाइ कस्तो रह्यो, कसरी चाहिँ उनीहरूलाई कन्भिन्स गरायो, के छ डाक्टर साहब? यसको अलिकति अनुभव नि बताइदिनु। हजुर, जस्तो पहिला मैले प्रत्यारोपण सुरु गर्दा आजभन्दा 9-10 वर्ष अगाडि प्रत्यारोपण सुरुमा गर्दाखेरि र आजको अवस्थामा धेरै फरक पाइरहेको छु मैले। पहिलाको 9-10 वर्ष अगाडि बिरामीहरूलाई यो जोर्नी प्रत्यारोपण सम्बन्धी एकदमै कम मात्र जानकारी थियो र धेरै बिरामीहरूले जोर्नी प्रत्यारोपण हुन्छ, नेपालमै हुन्छ भन्ने कुरा पत्याउनु हुँदैन थियो। र अघि हजुरले भने जस्तो शरीर बिग्रिन्छ अपरेसन गरिसकेपछि, अथवा जोर्नी प्रत्यारोपण गरिसकेपछि मलाई झन् समस्या हुने हो कि होइन? अहिले त जेनतेन मैले अलि काम चलाइरहेको छु, हिँड्न सामान्य रूपमा एउटा लट्ठीको सहाराले त हिँडिरहेको छु, तर प्रत्यारोपण गरिसकेपछि मलाई झन् अप्ठ्यारो हुने हो कि भन्ने चिज गुनासोहरू बिरामीले धेरै गर्नुहुन्थ्यो। र धेरै जसो बिरामीले के भन्नुहुन्थ्यो भने मेरो घुँडा काटेर फेरि कहाँबाट ल्याएर हालिदिनुहुन्छ डाक्टर साहब, जस्तो कुराहरू पनि हुन्थ्यो। तर अहिलेको अवस्थामा आउँदाखेरि धेरै बिरामीहरूले बुझि पनि सक्नु भएको छ, यो सेवा लिइ पनि सक्नु भएको छ। त्यो कारणले गर्दा अहिलेको अवस्था अलिकति सहज चाहिँ छ। तर पनि स्टिल अहिले पनि हजुरले भने जस्तो बिरामीहरूले यो प्रत्यारोपण भनेको के हो, यो कस्तो अवस्थामा गरिन्छ र कसरी गर्दा फाइदा के हुन्छ, बेफाइदा के हुन्छ भन्ने कुराहरू धेरैजनालाई यो जानकारी नभएको अवस्था छ। अहिले पनि हामीले धेरै बिरामीहरूलाई चाहिँ यो बारेमा कन्भिन्स गराउनु पर्ने हुन्छ होइन? र कति बिरामीहरू चाहिँ पहिला नै थाहा पाएर ल जोर्नी प्रत्यारोपण गरौँ भनेर पनि आइरहनु भएको पनि हुन्छ। यो चाहिँ अलिकति कस्टली छ भन्ने पनि सुनिन्छ डाक्टर साहब होइन? अब त्यो भएर पनि कतिपयले अब गर्न नसक्या हो कि कोहीले अब परिवारले नि राम्रोसँग नबुझ्या हो कि अलिकति कता कता ल्याका पनि जस्तो देखिन्छ डाक्टर साहब, यसमा चाहिँ के भन्न चाहनु? कस्टली चाहिँ यो अपरेसन सेवा अलिकति महँगो नै छ। जस्तो यसमा हामीले जुन यो इम्प्लान्ट राख्छौँ, अहिले मैले देखाएको थिएँ, त्यसकै झन्डै 2 लाखको हाराहारीमा त्यसको कस्ट आउँछ। भनिसकेपछि म काम गर्ने सरकारी अस्पताल सिभिल सर्भिस हस्पिटलमा, निजामती कर्मचारी अस्पतालमा झन्डै 3 देखि 3.5 लाख रुपियाँ त यसको खर्च आउँछ। र प्राइभेट हस्पिटलमा यो खर्च भनेको डबल हुन्छ। त्यो कारणले पनि हजुरले भने जस्तो अब बुढो भइसक्यो होइन, आफूसँग त्यो अनुसारको पैसा छैन भने धेरै बिरामीहरूले अब पैसा नभएको कारणले पनि किन अपरेसन गर्ने, यो गरेर त झन् बेफाइदा होला कि भन्ने खालको सोचाइ आउनु पनि एउटा हुनसक्छ। तर कस्ट पनि एउटा फ्याक्टर चाहिँ हो।
सरकारले एक दुईवटा दीर्घरोगहरूमा चाहिँ सहुलियत पनि दिएको छ होइन डाक्टर साहब। अब यहाँले भनेअनुसार घुँडा प्रत्यारोपण भने हामी अलिक बुढेसकालमै पुगेपछि नि गर्ने हो, अलिकति जीवन सहज होस् भनेर। यदि सरकारले त्यस्तो अनुदान दियो भने या सरकारको त्यस्तो कुनै योजना छैन के छ डाक्टर साहब, यसको बारेमा नि बताइदिनु। त्यो भयो भने चाहिँ ती बिरामीहरू अलिकति सहज हुन्थ्यो कि? हो, जस्तो मैले अघि भने नेपालमा यो जोर्नी प्रत्यारोपण अहिले चाहिँ अलिकति मान्छेहरूले बुझेका छन्, तर 10 वर्ष अगाडि चाहिँ यसको अवस्था एकदमै नाजुक अवस्थामा थियो। अहिले अलिकति सुधारिएको अवस्था छ। त्यो हुँदाहुँदै पनि धेरैजसो बिरामीहरू जो दूरदराजमा हुनुहुन्छ, काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ होइन, त्यस्ता बिरामीहरूलाई चाहिँ पैसाको कारणले र एक्सेसको कारणले पनि जोर्नी प्रत्यारोपण नगराइरहनु भएको अवस्था छ। र मेरो अनुरोध चाहिँ सम्बन्धित निकायहरू जो हेरिरहनु भएको छ उहाँहरूलाई के हो भने, यो अघि तपाईँले भने जस्तो कुनै एउटा 60-65 वर्षमा पुगिसकेपछि उहाँहरूले चाहिँ नै आफ्नो जीवन सजिलो बनाउनलाई गर्ने अपरेसन हो। त्यो कारणले उहाँहरूको पीडा जुन दुखाइ कम गराउन, हिँडुल गर्न सजिलो गराउनलाई गर्ने अपरेसन भएको हुनाले यसमा जुन विदेशबाट आउने जुन सामान हुन्छ त्यसमा गभर्मेन्टले कुनै सब्सिडी दिन सक्यो भने त्यस्ता बिरामीहरूको लागि हामी जस्तो काम गर्ने सरकारी अस्पतालमा हामीले त फ्रीमा अपरेसनहरू गर्न सक्छौँ अथवा डिस्काउन्ट रेटमा अपरेसन गर्न सक्छौँ। त्यहाँ त्यति धेरै कस्ट हुँदैन र जुन 3-3.5 लाख रुपियाँ जुन खर्च लाग्छ त्यसमा 2 लाखभन्दा बढी त इम्प्लान्टको नै लाग्ने भयो भनेपछि त्यसमा पनि केही सहुलियत पायो भने धेरै हदसम्म दूरदराजमा भएका बिरामीहरू जसको जीवन चाहिँ नरकीय भइरहेछ घुँडाको कारणले, हिपको कारणले, त्यस्ता बिरामीहरूलाई चाहिँ हामी धेरै हदसम्म फाइदा पुर्याउन सक्छौँ भन्ने जस्तो लाग्छ। हाडजोर्नी सम्बन्धीकै एउटा संस्था छ, त्यसमा चाहिँ म महासचिव छु पनि भन्नुभयो होइन, तपाईँले खोल्नु भएको छ। यस्ता कुराहरू चाहिँ सरकारसम्म हजुरले यस्तो योजनाहरू लाने हो भने, कहिलेकाहीँ यो विषयमा कुराकानी गर्ने हो भने कतिको गर्नु भएको छ? यो हामीले नेपाल जोर्नी प्रत्यारोपण समाज, नेपाल आर्थोप्लास्टिक सोसाइटी भनेर नेपालभरि जुन जो अर्थोपेडिक सर्जनहरू, हाडजोर्नी विशेषज्ञहरू जो जोर्नी प्रत्यारोपण गर्नुहुन्छ उहाँहरूको एउटा समाज हामीले भर्खरै गठन गरेका छौँ। हामी जनवरी 1मै हामीले दर्ता गराएको हो होइन। त्यसको म महासचिवको रूपमा कार्यरत छु र त्यसमा चाहिँ हामीले भर्खरै सुरुवात भएको हुनाले यो चिजहरू हामीले धेरै मात्रामा नभए पनि केही ठाउँहरूमा हामीले यस्ता कुराहरू पुर्याएका पनि छौँ। यो उद्देश्य नै त्यस्तै खालको हो, जस्तो समाजमा चाहिँ जोर्नी प्रत्यारोपण सम्बन्धी जनचेतना जगाउने, के हो त जोर्नी प्रत्यारोपण के हो, गर्दा के फाइदा हुन्छ, बेफाइदा के छन्, त्यस्ता कुराहरू गर्ने र गभर्मेन्टसँग पनि एउटा टाइअप गरेर जुन बिरामीहरू उपचार गर्न असक्षम छन्, आफ्नो पैसाको कारणले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो छ, त्यस्तो चिजको लागि चाहिँ हामीले सरकारसँग पनि पहल गर्ने हाम्रो उद्देश्य छ। त्यसअनुसार हामी कुरा पनि अगाडि बढाइरहेछौँ। नेपाल भनेपछि त काठमाडौँ मात्र नेपाल भएन होइन डाक्टर साहब, जति पनि सेवा सुविधा छन् काठमाडौँतिर नै छन्। काठमाडौँ बाहिरका जिल्लाहरूमा त्यहाँ पनि यो हाम्रो जति यिनीहरूको यो सुविधाहरू कतिको पुगेको छ छैन, नेपालमा यो अर्थोपेडिक डाक्टरहरू जति कति इनफ छन् कि छैनन्, के छ त्यसको बारेमा नि अलिकति? जोर्नी प्रत्यारोपणको अवस्था कुरा गर्दा काठमाडौँमा मात्र होइन, भ्याली बाहिर पनि यो सेवाहरू अहिले धेरै हदसम्म राम्रो भइरहेको छ। जस्तो चितवनमा जोर्नी प्रत्यारोपण हुन्छ, विराटनगरमा हुन्छ, धरानमा हुन्छ, पोखरामा हुन्छ, लगायत नेपालगञ्जमा हुन्छ होइन, लगायत थुप्रै भ्याली बाहिरका ठाउँ, वीरगञ्जमा हुन्छ, मैले कति ठाउँहरू छुटाएँ पनि होला होइन। त्यसपछि मेजर सिटीहरूमा अहिले जोर्नी प्रत्यारोपण हुन थालेको छ। त्यहाँ पनि जोर्नी प्रत्यारोपण हाम्रो साथीभाइहरूले जोर्नी प्रत्यारोपण गरिरहनु भएको छ होइन। र त्यो अवस्थालाई पनि मध्यनजर गर्दै हामीहरूले जोर्नी प्रत्यारोपण समाज मार्फत, नेपाल आर्थोप्लास्टिक सोसाइटी मार्फत उहाँहरूसँग पनि हामी जोडिरहेछौँ होइन। यो सेवालाई काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि यो सेवा उपलब्ध गराउनुपर्छ, त्यहाँका जनताले पनि यो सेवा पाउनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेछौँ। र यो भ्याली बाहिर पनि अहिले राम्रो अवस्थामा, काठमाडौँमा जस्तै भ्यालीमा जसरी जुन प्रविधिबाट अपरेसनहरू हुन्छ, भ्याली बाहिर पनि त्यस्तै प्रविधिबाट अपरेसनहरू भइरहेछन्। हाम्रो साथीहरूले त्यहाँ गरि पनि रहनु भएको छ। एक त यो अलिकति जटिल नै भयो होइन डाक्टर साहब, घुँडा प्रत्यारोपण भने हड्डी सम्बन्धीको प्रत्यारोपण त जटिल नै भयो। यसका बावजुद अलिकति कठिनाइहरू या जोखिमहरू पनि होला नि डाक्टर साहब यसका? जुनसुकै काम गर्दा पनि कम्प्लिकेसन्स भन्ने संसारमा जहाँ पनि हुन्छ, जस्तो जोर्नी प्रत्यारोपणको पनि कम्प्लिकेसन्सहरू हुनसक्छ। अब ज्यानै जाने कम्प्लिकेसन्सहरू त एकदमै रेयर छ, भनेको एकदमै लाखौँमा 1-2 जनाको होला होइन। तर जोर्नीको अरू कम्प्लिकेसन्सहरू भनेको चाहिँ युजली संसारको आँकडालाई हेर्ने र नेपालको हाम्रो एक्सपिरियन्सलाई हेर्ने हो भने पनि हामीले झन्डै लेस देन 1% भन्छौँ, अथवा त्यो भनेको 100 जनाको अपरेसन भयो भने 1 जनाभन्दा कम मान्छे, अब 200 जनाको भयो भने 1-2 जनालाई चाहिँ केही समस्याहरू आउन सक्छ। जस्तो घुँडा प्रत्यारोपण गर्दा इन्फेक्सन हुनसक्छ, अथवा घुँडाको तलपट्टिको भागमा रगतको नसामा रगत जम्मा हुनसक्छ, डिप भेन थ्रोम्बोसिस भन्छ त्यसलाई। त्यस्तै नसामा असर गरेर चाहिँ कुनै समस्याहरू आउन सक्छ,
अथवा अपरेसन गर्दा गर्दै कुनै इन्ट्रा अपरेटिभ अथवा गर्दा गर्दै फ्र्याक्चरहरू हुन सक्ने समस्या हुनसक्छ। यो चिजहरू पनि चाहिँ घुँडाको प्रत्यारोपणका तपाईँका जटिलताहरू भए। त्यस्तै गरेर हिप प्रत्यारोपण गरिसकेपछि डिस्लोकेसन हुने समस्या हुन्छ अथवा गर्दा गर्दै त्यो फ्र्याक्चरहरू हुन सक्ने समस्या हुन्छ। ती सबै समस्याहरू र मेजर अपरेसन गर्दाखेरि जस्तो जुनसुकै मेजर अपरेसन गर्दा पनि केही समस्याहरू आउन सक्छन्, त्यो पनि यसमा आउन सक्छ। भनिसकेपछि संसारको रेकर्डलाई हेर्ने हो र हाम्रो रेकर्डलाई पनि हेर्ने हो भने अर्थोपेडिक्समा गर्ने अपरेसनमध्ये यो चाहिँ एकदम सक्सेसफुल अपरेसन हो भन्ने मानिन्छ। तर यति भन्दा भन्दै पनि 200 जनालाई अपरेसन गर्दाखेरि 1-2 जनामा चाहिँ समस्या आउन सक्छ। कसैको इन्फेक्सन हुने या कसैको त्यो हामीले जुन इम्प्लान्ट राख्यौँ त्यसले काम नगर्ने त्यस्तो केसहरू पनि भएको छ डाक्टर साहब? इम्प्लान्ट राखेर काम नगर्ने भन्ने केस चाहिँ युजुअली हुँदैन, किनभने हामी त्यो इन्ट्रा अपरेटिभ नै चेक गरेर हाल्छौँ र एक्सरे गरेर तुरुन्तै हेर्ने भए हुनाले त्यस्तो केही अप्ठ्यारोहरू युजुअली आउँदैन। र हामीले गरेको केसहरूमा 2-3टा केसहरूमा इन्फेक्सनको समस्या देखिएको छ। एउटा केसमा चाहिँ गरिसकेपछि उहाँ लडेर फ्र्याक्चर भएको समस्या आएको छ। त्यसलाई चाहिँ तर त्यो भन्दैमा फेरि कम्प्लिकेसन आयो भन्दैमा पुरै अपरेसन फेल हुने भन्ने होइन र कम्प्लिकेसनलाई पनि टाइममा म्यानेज गर्न सकियो भने बिरामीलाई फेरि पहिलाको जस्तै अवस्थामा लान सकिन्छ। जस्तो इन्फेक्सन पनि विभिन्न प्रकारका हुन्छन्। जस्तो छालामा मात्रै इन्फेक्सन भयो भने त्यो एउटा पाटो रह्यो, अथवा डिप सिटेड इन्फेक्सन जोइन्टमै इन्फेक्सन हुने भनेको चाहिँ एकदमै रेयर हो र त्यो अवस्था भनेको चाहिँ अलिकति हामीले आशा गरे भन्दा खराब अवस्था भएको हुनाले त्यस्तो अवस्था चाहिँ अहिलेसम्म आएको छैन। त्यो भनेको फेरि अहिलेसम्म आएको छैन भन्दैमा त्यो बिरामीलाई जिन्दगीभरि आउँदैन भन्ने पनि होइन। इन्फेक्सन भनेको सुरुमा 1-2 हप्तामा पनि देखिन सक्छ, 1-2 महिनामा पनि देखिन सक्छ, 2-4 वर्षपछि पनि देखिन सक्छ। अर्को समस्या भनेको चाहिँ इम्प्लान्टहरू बिस्तारै खिएर गएर लुजनिङ हुने र पछि गएर त्यसले काम नगर्ने अवस्था चाहिँ आउन सक्छ। तुरुन्तै चाहिँ आउँदैन होइन, बिस्तारै कालान्तरमा 2 वर्ष 5 वर्ष 10 वर्षपछि त्यस्तो समस्याहरू आउन सक्छ। त्यस्तो केसेसहरू भएको छ। तर त्यो कम्प्लिकेसन भनेको 100मा 1 जनालाई, त्यसको एभरेजमा भनेपछि अब मैले 400-500 अपरेसन गर्दा 4-5 जनालाई त्यस्तो समस्या आएको छ। तर उहाँहरूलाई टाइमली हामीले म्यानेज गरेर त्यसबाट पनि हामीले उहाँहरूलाई फाइदा दिन सकेका छौँ। अपरेसन गर्दा चाहिँ कति टाइम लाग्छ अनि त्यो बिरामी फुल्ली रिकभर हुनलाई चाहिँ कति टाइम लाग्छ, यसको बारेमा पनि बताइदिनु। हजुर, अपरेसन गर्दाखेरि एउटा घुँडा फेर्दा अथवा हिप फेर्दाखेरि सर्जन अनुसार फरक पर्छ। जस्तो उहाँको स्पिड कस्तो छ, टेक्नोलोजी के छ, कतिको फ्रिक्वेन्टली अपरेसन गरिरहनु भएको छ भन्ने लाग्छ। र सरदरमा हेर्दा 1 घन्टा चाहिँ हो अपरेसनको टाइम, तर तयारीहरू यसको हुन्छ, एनेस्थेसियाको टाइम हुन्छ, उहाँलाई बेहोस बनाउने टाइमदेखि रिकभरीको टाइम हुन्छ। र तपाईँले भने जस्तै कति समयमा बिरामीले चाहिँ फेरि सामान्य हिँडुल गर्न सक्छ त भन्दाखेरि त्यो टाइम भनेको हामी 5-7 दिन त हस्पिटलै भर्ना गरेर राख्छौँ बिरामीलाई। र हिँडाउन चाहिँ हामी दोस्रो-तेस्रो दिनदेखि नै बिस्तारै बैसाखीको सहारामा हिँडाउन थाल्छौँ, वाकरको सहारामा हिँडाउन थाल्छौँ। र बिरामीलाई सबै हिसाबले सबै ठिकठाक हुन चाहिँ 1.5 देखि 2 महिना जति लाग्छ। यसको यो एकचोटि फेरेपछि चाहिँ कति वर्ष लाइफ टाइम नै हुन्छ कि होइन, त्यो चाहिँ बिरामीमा पनि भर पर्छ भन्ने? बिरामीको एक्टिभिटिजमा पनि भर पर्छ, बिरामीको रोग कस्तो छ, हड्डी कतिको बलियो छ त्यसमा पनि भर पर्छ। तर सरदरको हिसाब गर्ने हो भने एकचोटि अपरेसन गरिसकेपछि 90% जति बिरामीहरूलाई 15 देखि 20 वर्षसम्म चाहिँ यो इम्प्लान्ट, यदि कम्प्लिकेसन्सहरू केही आएन भने 90% बिरामीलाई चाहिँ 15 देखि 20 वर्षसम्म यसको आयु हुन्छ। कतिपय त ग्रामीण क्षेत्रमा बस्ने मान्छेहरू पनि हुन्छन् होइन, ओह्रालो उकालो गर्नु पर्यो, भारी बोक्ने पनि हुन्छन्। यो गरिसकेपछि चाहिँ हामी त्यो पहिलाकै जस्तै लाइफमा फर्किन सक्छौँ कि होइन, अलिकति सहज मात्र हुने हो, हामीले त्यो पहिला कुराहरूलाई चाहिँ छोड्नुपर्ने हुन्छ के छ डाक्टर साहब? घुँडा बिग्रिएर अथवा हिप बिग्रिएर दिनरात समस्या भएको बिरामीहरूलाई मात्र हामीले प्रत्यारोपण गर्ने हो। भनिसकेपछि अब उहाँहरूको हाम्रो लक्ष्य के हुन्छ त भने उहाँहरूलाई सामान्य हिँडुल गर्नलाई, उकालो ओह्रालो हिँड्नलाई होइन, सामान्य उकालो ओह्रालो हिँड्नलाई र सामान्य हिँडुल गर्नलाई र दिनरात दुख्ने समस्याबाट मुक्ति दिनको लागि यो रिप्लेसमेन्ट गर्ने हो। त्यो कारणले गर्दा पहिलाको जस्तै अब भारी बोक्ने अथवा चाहिँ हाम फाल्ने कुद्ने गर्नको लागि त बिरामीहरूले गर्न सक्नुहुन्न त्यो अवस्थामा। तर त्यो बाहेक सामान्य हिँडुल गर्ने जस्तो स्विमिङ गर्ने, साइकल चलाउनेदेखि लिएर गाडी चलाउने एक्टिभिटिजहरू चाहिँ गर्न सक्नुहुन्छ यो अपरेसन गरिसकेपछि। कतिपय रोगहरूको त क्याम्पेनहरू भइरहेको हुन्छ होइन, बेला बेला जनचेतना विभिन्न ठाउँमा जाने हुन्छ डाक्टर साहब। यो हड्डी सम्बन्धी यो प्रत्यारोपण सम्बन्धीको विषयमा चाहिँ कतिको त्यस्ता क्याम्पेनहरू हुने या ती ठाउँसम्म पुग्ने केही योजनाहरू बनेका छन् कि छैनन्, भएका छन् कि छैनन्, त्यसको बारेमा नि अलिकति बताइदिनु। जस्तो यही टेलिभिजन मार्फत अथवा रेडियोजहरू मार्फत पनि हामी बेला बेलामा इन्टरभ्यूहरू दिन्छौँ, त्यो पनि एउटा जनचेतनाको एउटा अभियान पनि हो।
र बेला बेलामा जस्तो हामीहरूले गाउँ दूरदराजमा मेरो आफ्नै पनि जिल्ला गोर्खा जिल्लामा गएर बेला बेलामा त्यहाँको हस्पिटलमा पनि मैले सर्भिस दिइरहेको छु र यो प्रत्यारोपणको बारेमा आवश्यकता अनुसार सल्लाह पनि दिएको हुन्छु र ठ्याक्कै यही गर्ने भनेर हामीले कुनै योजनाहरू त छैन, तर हामी आफ्नै लेभलबाट चाहिँ हामीले यो कामहरू गरिरहेका छौँ। सरकारी लेभलबाट चाहिँ सरकारी लेभलबाट प्रत्यारोपण सम्बन्धी त्यस्तो जनचेतना जगाउने खासै केही कार्यक्रम चाहिँ छैन जस्तो लाग्छ अहिलेसम्म। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन? अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने घुँडाको समस्या हुने बित्तिकै सबै बिरामीलाई प्रत्यारोपण गर्नु पर्दैन। घुँडाको समस्या पहिलो कुरा बिरामीले के पत्ता लगाउनु पर्यो भने सबभन्दा पहिला हामीले घुँडाको समस्या मेरो के कारणले गर्दा भएको हो, घुँडा खिएर हो अथवा अरू लिगामेन्टको कारणले, अरू विभिन्न कारणले हुनसक्छ। त्यो कारणले बिरामीले सबभन्दा पहिला जोर्नी विशेषज्ञलाई देखाएर मेरो घुँडाको समस्या, पहिलो कुरा घुँडाको समस्या छ कि छैन पत्ता लगाउनु पर्यो। दोस्रो कुरा यदि छ भने मेरो घुँडाको अहिले मैले भने जस्तो कुन स्टेजमा छ त्यो अवस्था, अर्ली, इन्टरमिडिएट अथवा एडभान्स, त्यो कुरा डाक्टरलाई सोध्नु पर्यो र डाक्टरहरूले पनि बिरामीहरूलाई बुझाउँदाखेरि तपाईँको यो अवस्थामा छ है घुँडा भनेर बताइदिनु पर्यो। र त्यसमा के बुझ्नु पर्यो भने जोर्नी प्रत्यारोपण विशेषज्ञ अथवा जोर्नी विशेषज्ञ कहाँ जाने बित्तिकै तपाईँलाई जस्तोसुकै अवस्थामा भए पनि अपरेसन भन्ने हुँदैन। त्यसका पनि एउटा सर्टेन क्राइटेरियाहरू हुन्छ र जो बिरामी दिनरात जसलाई घुँडाको लामो समयसम्म उपचार गर्दा पनि दिनरात दुखिरहेको छ, सामान्य हिँडुल गर्न पनि गाह्रो छ र जसको दिनरात एकदमै नरकीय जीवन बिताइरहनु भएको छ दुखाइको कारणले गर्दा र हिँड्न अप्ठ्यारो भएको कारणले, त्यस्ता बिरामीहरूलाई प्रत्यारोपणले धेरै हदसम्म फाइदा हुन्छ र त्यो भए हुनाले यो बारेमा जानकारी लिउँ, आफूलाई आवश्यक छ कि छैन जोर्नी प्रत्यारोपण विशेषज्ञमाझ बुझौँ र यदि तपाईँलाई साँच्चै नै आवश्यकता छ भने विभिन्न भ्रममा नपरिकन मलाई यस्तो होला उस्तो होला गरेपछि झन् बेफाइदा होला भन्ने खालका भ्रममा नपरिकन तपाईँहरू चाहिँ जोर्नी प्रत्यारोपण विशेषज्ञ भ्यालीभित्र र बाहिर विभिन्न ठाउँहरूमा हाम्रा डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूबाट सेवा लिनु भनेर म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।